सत्य समाज बदलनी भ्यान। नमस्कार कमला नदी नियन्त्रणका लागि तटबन्ध निर्माण भएपछि धनसा र सिराहाको करिब दुई दर्जन भन्दा बढी गाउँ बस्ती डुबा कटानबाट सुरक्षित भएका छन् धन्सा र सिराहाको सिमानामा पर्ने कमला नदीमा आउने बाढीका कारण वर्षेनी डुबान र कटानको समस्या खेप्दै नदी आसपासको गाउँ बस्तीहरू तटबन्ध निर्माणसँगै सुरक्षित भएका हुन् तटबन्ध निर्माणसँगै धनसाको गणेशमान चारनाथ नगरपालिका सबेला नगरपालिका शहीद नगर नगरपालिका कमला नगरपालिका र जनकनन्दनी गाउँपालिका तथा सिराहाको कर्जना नगरपालिका कल्याणपुर नगरपालिका र सिराहा नगरपालिकाको विभिन्न वडा गाउँ बस्तीहरू सुरक्षित भएको स्थानीयहरूले बताएका छन् बस्ती संरक्षण तथा कटानमा परेका जग्गा उकासको लागि कमला नदी नियन्त्रण आयोजन जनकपुर धामले कमला नदीमा तटबन्धन निर्माण गरेपछि बस्ती मात्र सुरक्षित भएको छैन ठुलो क्षेत्रफलमा जग्गा नदी उकास समेत भएका छन् बस्ती सुरक्षित बनाउन कमला खोलामा माटो चपरी तथा ढुंगा हालेर तटबन्धन निर्माण गरेपछि धनुसार र सिराहाको करीब छब्बिस हजार आठ सय सतासी घर दुरी लाभान्वित भएको कमला नदी नियन्त्रण आयोजन जनकपुर जन धामका प्रमुख विष्णुदेव यादवले जानकारी दिए उनका अनुसार कमला नदीमा अडसठ दशमलव पच्चिस किलोमिटर तटबन्ध बनाउँदा दुवैतर्फ करिब दुई हजार पाँच सय हेक्टर जग्गा उकास भएको छ भने पचास हजार हेक्टर खेतीयोग्य जग्गा सुरक्षित भएका छन् जसका कारण एक लाख पैँतालिस हजार छ सय त्रिपन्नजना प्रत्यक्ष लाभान्वित भएको प्रमुख यादवले बताए तटबन्ध निर्माणसँगै नदी कटान तथा डुबानबाट सुरक्षित भएको अनुभूति गर्दै स्थानीय किसानहरू उकास भएका जग्गाहरूमा धमाधम दम, खेतीपातीका साथै घेरावार गरी नर्सरी समेत लगाउन थालेका छन् वर्षनी कमला नदीको बाढीले धवंसा र सिराहातर्फको नदी, नदी आसपासको गाउँमा उत्पात मचाउँदै आएको थियो प्रमुख यादवले भने तर अहिले बाध बनाएर नदीलाई नियन्त्रण गरी बस्तीलाई सुरक्षित बनाउन सफल भएका छौँ कमला नदीको दुवैतर्फ बनाएको तटबन्धबाट त्यस क्षेत्रका जनताहरूलाई ठुलो फाइदा भएको छ सिरहामा बोक्सी आरोपमा एक महिलालाई मलमूत्र खुवाएको आरोपमा दुई जना पक्राउ परेका छन् पक्राउ पर्नेमा भवन भगवानपुर गाउँ पहलका चार टोलकी तीस वर्षे फुलोदेवी देवी शाह र पचपन्न वर्षे कोशिलादेवी शाह छन् दुवैजनाको छिमेक साठी वर्षीय आतीका देवी कमाइतलाई बोक्सीको आरोपमा मलमूत्र खुवाएर अमानवीय व्यवहार गरेको आरोप छ असार एघार गते दिउँसो साढे बाह्र बजेतिर कमाइतलाई दुवैजना मलबुत खुवाएको सिराहाका प्रहरीका प्रवक्ता एवं डिएसपी सुवासपु रथुकले जानकारी दिए दुवैजनालाई इलाका प्रहरी कार्यालय लहानको नियन्त्रणमा लिएर बोक्सी आरोप कसुरमा मुद्दा दर्ता गरी अन्य अनुसन्धान गरिरहेको उनले बताए सर्लाहको छुट्टा छुट्टै स्थानबाट लागुसो सहित चारजना युवक पक्राउ परेका छन् पक्राउ पर्नेमा सुनसरीको धारान उपमहानगरपालिका सातका बिस वर्षीय एलेक्स राई सर्लाहीको लालबन्दी नगरपालिका एकका बिस वर्षीय जितेन्द्र कुमार महतो चौबिस वर्षीय रविन कुमार महतो र रौतहटको चन्द्रपुर नगरपालिका दुईका उन्नाइस वर्षीय सुमित चौधरी रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ चारैजनालाई एकै दिन विभिन्न स्थानबाट पक्राउ गरेको हो कविलासी नगरपालिका आठ अगरवास्थित नवलपुर मलङ्बा सडक खण्डमा मलङ्गबाबाट नबलपुरतर्फ जाँदै गरेको पैदल यात्री एलेक्सलाई शङ्काको आधारमा सशस्त्रको चेक पोइन्टमा खतेको सशस्त्र प्रहरी टोलीले चेक जाँच गर्दा नाइट्रोभेज ट्याब्लेट बाह्र सय फिस बरामद भएको सूचना अधिकृत प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिए लालबन्दी एक भित्री सडक खण्डको गोरु बजार स्थित विशेष सूचनाको आधारमा प्रहरी टोलीले ना तिन सात पाँच चार आठ नौ पाँच नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा स्याउको खाली कार्टुनबाट दस केजी लागु औषध गाजासहितमा महतोद्वयलाई पक्राउ गरेको हो कविलासी नगरपालिका आठ स्थित चौधरीलाई प्रहरीको गस्ती टोलीले शङ्काको आधारमा चेक जाँच गर्दा नाइट टोबे ट्याब्लेट एक सय पचास फीस सहित नियन्त्रणमा लिएको प्रहरी नायब उप यादवले जनाएका छन् यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सल्लाह प्रहरीले जनाएको छ सर्वोच्च अदालतले ग्रामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ कैदीबन्दीको मतदाता नामावली संकलन तथा अध्यावधि गर्न अन्तिम आदेश गरेको छ न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले सरकारको नाममा उक्त अन्तिम आदेश गरेको हो आदेशमा भनिएको छ हाल मिति दुई हजार उनासी तिन एकदेखि निर्वाचन आयोगले मतदाता नमावली सङ्कलन तथा अध्यावधि कार्य सञ्चालन अवस्थामा रहेको हुँदा हाललाई आगामी हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फको निर्वाचन परियोजनका लागि कैदीबन्दीको मतदाता नामावली सङ्कलन तथा अध्यावधि गर्न गराउनु विक्रम सम्बद्ध दुई हजार चौसठ छ दुई हजार सत्तर पहिलो र दोस्रो संविधान सभा सदस्य निर्वाचनमा सरकारी स सर। सरकारी कार्यालय स्थानीय निकाय वा नेपाल सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी सैनिक का, वा प्रहरी ब्यारेकमा रहेका व्यक्ति वा तत्कालीन अवस्थामा अस्थायी शिवि शिविरमा रहेका माओवादी सेनाका लडाकु कारागारमा रहेका कैदी वा थुनुवाको नाम अस्थायी मतदाता नामावलीमा समावेश गरिएको र मतदान अधिकार दिएको आदेशमा जानकारी गराएको छ नेपालको संविधानको प्रस्ताव नाम नामावली बालिग मताधिकार प्रति प्रतिबद्ध रही राष्ट्रको निर्माण गर्ने तथा संविधानमा व्यवस्था गरिएको विचार र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको साथै कैद सजाय भई कारागारमा बस्दैमा सबै मौलिक हकहरू स्वत स्थगन वा निलम्बित हुन्छ भने नभएको नभएकोमा छ जनता समाजवादी पार्टीले आफ्ना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ व्यक्तिलाई मन्त्री बनाउने भएको छ सोमबार राति बसेको जसपा कार्यकर्णी समितिको बैठकले मन्त्री फिर्ता बोलाउने र नयाँ नाम सिफारिस गर्ने अधिकार अध्यक्ष यादवलाई दिएको कार्यकर्णी सदस्य मृगेन्द्र कुमार सिंहले जानकारी दि जसपाबाट राजेन्द्र श्रेष्ठ रेणु यादव महेन्द्र यादव र रायेश प्रसाद यादव मन्त्री छन् अब उनीहरूलाई फिर्ता बोलाएर नयाँको नाम सिफारिस गर्नेछ जसपामा महत्त्वपूर्ण निर्णय लिँदा अध्यक्ष यादव संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम बच्चाई र आसो राईलाई अधिकार दिएको थियो तर सोमबार राति यादव पक्षका नेताहरूको बैठक बसी सबै अधिकार अध्यक्षलाई अधिक दिने निर्णय भएको हो एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेसँगै जसपामा पनि मन्त्री हेरफेर गर्नुपर्ने आवाज उठ्दै आएको थियो मोहम्मद इस्तियाक राई लगायतका नेताहरूको छुट्टा छुट्टै भेलाले मन्त्री हेरफेर गर्न नेतृत्वलाई दबाब दिँदै आएको थियो सोहीअनुसार अहिले यादवले यस्तो निर्णय गरेका हुन् सभामुख अग्निप्रसाद सापकोटा अझारबैजान प्रस्थान गरेका छन् अजार बैजान संसदको आयोजनामा सोह्र अठार असारसम्म हुने कार्यक्रममा सहभागी हुन सभामुख सापकोटा नेतृत्वको संसदीय टोली मंगलबार तेस्रोतर्फ प्रस्थान गरेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिए उनका अनुसार टोलीमा प्रतिनिधि सभा सदस्य पुष्प भूषाल राष्ट्रिय सभा का सदस्य रामचन्द्र राई र सभामुख सापकोटाका स्वकीय सचिव गोविन्द पाठक रहेका छन् अजर वैजानमा हुने कार्यक्रममा सभामुख सापकोटाले असंलग्न आन्दोलनको आवश्यकता एवं महत्त्व तथा यो अभियानका पक्ष राष्ट्रहरूका संसदहरू बिचको सहकारी अभिवृद्धि सम्बन्धमा नेपालको प्रतिनिधित्व गर्ने प्रवक्ता पाण्डेले जानकारी दिए सम्मेलनका क्रममा सभामुख सापकोटाले विभिन्न राष्ट्रियको उच्च स्तरीय पदाधिकारीसँग द्विपक्षीय भेटघाट गर्ने कार्यक्रम पनि छ सो टोली उन्नाइस असारमा स्वदेश फर्किनेछ नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले नयाँ राजनैतिक दल घोषणा गर्न लाग्नु भएको छ आज दिउँसो तिन बजे काठमाडौँको बिकुटी मण्डपमा कार्यक्रम गरी नयाँ दलको घोषणा गर्ने तयारी भएको हो राष्ट्रिय सभाको सांसद रहनुभएका गौतम नेपालका वामपन्थी दलहरूको एकै ठाउँमा ल्याउन अभियान चलाउँदै आउनु भएको थियो गएको शनिबार भएको राष्ट्रिय भेलाले पार्टी गठन गर्ने निर्णय गरेको प्रचार संयोजक निमकान्त पाण्डेले बताउनु भएको छ उनत्तर सदस्यीय केन्द्रीय कमिटीमा गौतम अध्यक्ष र डीबी कार्की सचिव रहेको पाण्डेले जानकारी दिनुभयो उहाँका अनुसार निर्वाचन आयोगमा दल दर्ता गरी चुनावी प्रक्रियामा पनि अघि बढ्ने तयारी भएको छ अघिसम्म भारतीय लगानीकर्ताहरू रहेको लगानी नेपालमा धेरै रहेको थियो दुई हजार सतहत्तर असार मसानसम्म भारतबाट सर्वाधिक बासठी अर्ब पैँतालिस करोड प्रत्यक्ष लगानी भित्रिएको थियो जुन नेपालमा रहेको कुल वैदेशिक लगानीको एकतिस पोइन्ट पाँच प्रतिशत रहेको नेपाल राष्ट्रिय बैङ्कले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ राष्ट्रिय बैङ्कको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन दुई हजार छत्तर सतहत्तरका नेपालमा बावन देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको देखिएको छ उक्त समयमा भारतपछि लगानी बढी गर्नेमा भने चिन नै रहेको पाइन्छ चिनबाट ती सर्व सन्तानब्बे करोड भित्रिएको थियो यो नेपालमा रहेको कुल वैदेशिक लगानीको पन्ध्र पोइन्ट छ प्रतिशत हो चा बीच चालु आर्थिक वर्षको जेठ महिनासम्म चीन स्पेन अमेरिका सय सत्रवटा मुलुक मार्फत नेपाली उद्योग क्षेत्रमा एकावन अर्ब छप्पन्न करोड सैतिस लाख लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ सो लगानी प्रतिबद्धता दुई सय छप्पन्नवटा उद्योग स्थापना तथा चौध हजार सात सय एघार जनालाई रोजगारी सहितको प्रतिबद्धता हो प्रति चालु आर्थिक वर्षको छ गतिसम्म छत्तिस अर्ब उन्पचास करोड लगानी गर्ने प्रतिबद्धता चिनिया लगानीकर्ताहरूले व्यक्त गरेका छन् दुई सयवटा उद्योग स्थापना तथा एघार हजार सात सय अन्ठानब्बेजनालाई रोजगारी दिने प्रतिबद्धता सहित उनीहरूले सो लगानी प्रतिबद्धता गरेको विभाग भागले जनाएको छ चिन पछि स्पेन संयुक्त राज्य अमेरिकी भारत सिङ्गापुर अस्ट्रेलिया इटाली बेलायत ताइवान नेदरल्यान्डका लगानीकर्ताहरूले सबैभन्दा बढी लगानी प्रतिबद्धता जनाएका छन् स्पेनले चार अर्ब पचासी करोड अमेरिकाले तिन अर्ब उन्हत्तर करोड नवासी लाख भारतले तिन अर्ब चौध करोड अडतिस लाख सिङ्गापुरले एक अर्ब अस्ट्रेलियाले पचास करोड छ्यासठ लाख इटलीले छत्तिस करोड बेलायतले छब्बिस करोड पच्चिस लाख ताइवान 12 करोड़ नेदरलैंड ले, करोड़ बासठी लाख उद्योग क्षेत्र में लगानी करने प्रतिबद्ध जनायान भारत ने बाहवटा अस्ट्रेलिया चार वा इटली पांचवटा स्पेन ने एक वटा अमेरिका बाहरवटा सिंगापुर ने एकवटा बेलायत ने पांचवटा ताइवान नेदरलैंडसंग क्रमश एक वा उद्योग का लिए सो लगानी प्रतिबद्धता जनाया हु उद्योग स्थापना सँगै रोजगारीको प्रतिबद्धता गरेको ती मुलुकहरूमध्ये भारतले छ सय त्रिसठ जना अमेरिकाले छ सय छब्बिसजना सिङ्गापुरले एक सय सन्तावनजना इटलीले दुई सय चौवन्नजना अस्ट्रेलियाले एक सय अठासीजना बेलायतले एक सय तिरानब्बेजना ताइवानले सतहत्तरी जना नेदरल्यान्डले जना र स्पेनले जनालाई रोजगारी दिने बताएका छन् गत आर्थिक वर्षको सोही अवधिमा पनि चिन्ह सिङ्गापुर अमेरिका भारत बेलायत लगायतका मुलुकबाट उद्योग स्थापना लागि लागिबद्धता आएका थिए कोभिड नाइन्टिन कारण अवस्था सामान्य बन्न नसक्दा उक्त अवधिमा कम्म लगानी आएको बताएको छ गत आर्थिक वर्षको सोही अवधिमा उनीहरूले अडतिस और अर्ब अन्ठावन करोड़ लाख लगानी प्रतिबद्धता जनाएका थियो सो लगानी प्रतिबद्धता एक सय तिहत्तरवटा उद्योग तथा पाँच हजार तिन सय तिसजनालाई रोजगारी दिने उद्देश्य सहितको प्रतिबद्धता हो गत आर्थिक वर्षको सोही अवधिमा क्रमशः चिन्ह एक्काइस अर्ब चार करोड पचास लाख सिङ्गापुर दस अर्ब त्रिचालिस करोड चौहत्तर लाख अमेरिका एक अर्ब अठासी करोड भारत बिरासी करोड बेलायत पच्चिस करोड पचपन्न लाख र ताइवानका लगानीकर्ताहरूले पनि पच्चिस करोड उद्योग क्षेत्रमा लगानी प्रतिबद्धता व्यक्त गरेका थिए अमेरिकाको टेक्सस राज्यको बहारी इलाकामा लरी भनिने एउटा ठूलो ट्रकमा कम्तीमा छ्यालिस अफरवासीको शव भेटिएको छ टेक्सको सान एन्टियो नजिकका आफरवासीहरू बोकेको ट्रकमा ठुलो सङ्ख्यामा सब भेटिएको विषयले जनाएको छ ट्रकमा गम्भीर बिरामी अवस्थामा भेटिएका जनालाई उपचारका लागि अस्पताल पठाएको छ मेक्सिको सीमासँग जोडिएको क्षेत्रमा अठार पाङ्रे ट्रकमा ठुलो सङ्ख्यामा आपरवासीहरूले यात्रा गरिरहेको र जसमा अवस्था गम्भीर रहेको अधिकारीहरूले जनाएका छन् मृत्यु हुने अपरवासीहरू परिचय खुलेको छैन प्रहरीले ट्रक चालक फरार रहेको जनाएको छ टेक्ससका गभर्नर ग्रेग एबोटले अमेरिकी राष्ट्रपति जो बाइडेनको घातक खुला सीमा नीतिका कारण यस्तो घटना भएको आरोप लगाएका छन् रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मध्य एसियाली देश ताजिकिस्तान र तुर्गेमिनिस्तानको भ्रमण गर्ने कार्यक्रम तय भएको छ रुस युक्रेन युद्ध सुरु भएपछि उहाँको यो पहिलो विदेश भ्रमण हो राष्ट्रपति पुटिनले ताजिकिस्तान र तुर्के स्तानको भ्रमण गर्ने र त्यसपछि मस्कोमा वार्ताका लागि इन्डोनेसियाका राष्ट्रपति जोको बिडोडोलाई भेट्ने कार्यक्रम रहेको खबरमा उल्लेख छ त्यसै गरी दुसन्वेमा ताजिकिस्तानका राष्ट्रपति इमोमाली रहमोनलाई भेट्नुहुनेछ राष्ट्रपति इमोमाली रहमोन रुस निकट सहयोगी हुनुहुन्छ युक्रेनमा आक्रमणपछि रुसी शीर्ष नेताको यो पहिलो विदेश भ्रमण हो जुन मस्कोमाथि लगाएका प्रतिबन्धपछि सार्वजनिक भएको छ यसबाहेक जर्मनीमा हुन लागेको जी सेभेन शिखर सम्मेलनमा युक्रेनका विषयमा विशेष ध्यान केन्द्रित हुने सिएनएनले उल्लेख गरेको छ जी सेभेनले सुन आयात प्रतिबन्धको आधिकारिक घोषणा गर्दैछ अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी सुनको आयातमा प्रतिबन्ध गराउने लगाउन लगाउने बताउनु भएको छ सुन्न रुसको लागि दसौँ अर्ब डलरको ठूलो निर्यातको वस्तु हो रुसले तत्कालीन युक्रेनी भूभाग क्रिमिया गभेपछि सन्न दुई हजार चौधमा जीआतप सुरु पाइएको थियो